कतिपय मान्छेले अरूलाई ठक ठाक गरेर आफूलाई नेता सेता बन्ने पनि देखेको देख्नुहुन्छ हामीले, तर हामीले त्यसलाई राम्रोसँग छान्न नसकेको हुनाले हाम्रो देशमा राम्रोसँग यहाँको चाहिँ राष्ट्रको स्थिति परिस्थिति अहिलेसम्म राम्रोसँग अहिलेसम्म आउन सकेको छैन। हामीले विश्वका मजदुर हो एक हौ भन्ने, तर आफ्नो देशमा दसवटा टुक्रा टुक्रा पारेर पार्टीलाई छिन्न भिन्न पारेर सधैँभरि हाम्रो परिस्थितिलाई बिगारिदिने काम चाहिँ भइराखेको छ। र हामीले फलानु मानिसले के काम गर्न सक्छ भन्ने विषयमा हामीले के देखेको छ, म त उहाँसँग 10 वर्षसम्म सँगसँगै बसे, हामीले कहिले काहीँ एक छाक भात खाएर अलिकति चिया खाएर सुत्दै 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 गर्दै गर्दै हामी सँगसँगै बस्ने, तर त्यसबारेमा उहाँले कुनै पनि मैले यस्तो गर्न परेन भोकै बस्नु परेन भनेर एक दिन पनि कहिले पनि उहाँले भन्नु भएन। र उहाँले सधैँभरि जहाँ गए पनि नेपालका सबै चाहिँ विभिन्न सङ्घका साथीहरूसँग कुरा गर्दाखेरि राम्रोसँग हार्दिकतासँग आत्मीयतासँग यो राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ यस्ता विषयमा राखेर हामीलाई पहिले सिकाउनु हो। हामीले मैले त यसको कार्यक्रममा बस्दाखेरि मैले त 5 वर्ष जति त्यहाँ मैले क्लासको क्लास लिएको हुँ मैले उहाँको अगाडि साथसाथमा। त्यसैले हामीले के कुरामा विश्वास गर्नुपर्छ भने उहाँ त जानुभयो, उहाँले हामीलाई प्रेरणा दिनुभयो कसरी हामी बस्नुपर्छ, कसरी हामी योग्य मान्छे बन्नुपर्छ, कसरी बेइमान गर्न हुँदैन, हामीले राष्ट्रलाई अगाडि बढाउनु पर्छ भन्ने खालका सारा परिस्थितिमा हामीले छलफल गरिराख्छौँ। पटक पटक हामीले साँझ साँझमा खाए त्यो खानु पनि खान नपाइकन हामी उहाँसँग सँगसँगै बसेर पनि हामीले कुराहरू अगाडि बढाएका थियौँ। तर पनि के हुन्थ्यो भने यो एउटा के हो कि लोभ हो, एउटा सानो राष्ट्र छ, ठुलो भारत छ, चाइना छ, उसले आफै त्यत्रो ठुलो बनाउँछ, नेपालमा चाहिँ बेसी मुस्ती खालको ताना तान गर्छन्, तर किन पुष्पलाललाई उहाँलाई किन त्यस्तो लोभ लाग्यो, हामीले जसरी भए पनि यो राष्ट्रलाई अगाडि बढाएर लगेर राष्ट्रलाई भोकमा भक्न नपरोस्, पढाइमा अगाडि जान नपरोस्, राष्ट्रलाई भव्यता साथ अगाडि लान नसकोस् नलैजान सकोस् भन्ने खालका जुन योजनाहरू हामीले गर्दै राखेका थियौँ। तर त्यस्तै परिस्थिति आउँछ, जान्छ जान्छ, अर्को पक्षले भत्काइदिन्छ अनि सबै चकनाचुर भएर जान्छ। त्यसो भएर उहाँले त्यति ध्यान 10 वर्षदेखि बनारसमा अरू कार्यक्रमहरूमा सबै जाने दुख्दै खाने होइन हार्दै खाने सबै चिजहरू चाहिँ खाने लोभ लाज नग्न गर्ने, हामीले कति साग भात दुई दुईवटा मकैका रुपुट्टा यसो फुटेर मात्रै खाएर उहाँको साथसाथमै बसेका थिए। त्यसैले हामीले यत्रो क्रान्ति पर्ने गर्ने कुरा, अगाडि लाने कुरा, राष्ट्रलाई अगाडि लाने कुरा र मानव जातिलाई आफ्नो सिङ्गो देशलाई अत्यन्त प्रेरणा गर्ने, उनीहरूको लागि घरका परिस्थितिहरूलाई राम्रो बनाइदिने, आफ्नो देशमा भएका जग्गा जमिनहरूलाई पनि मिलाइदिने सबै कुराहरू गर्ने एउटा कुरा। अर्को कुरा पनि हामीले यसरी यो विषय पढेर हुन्छ, शिक्षकहरू गरेर हुन्छ, अलिअलि कुराहरू सिकेर भए पनि सिक्नुपर्छ, यस्ता सबै कुरामा उहाँहरूले हामीले चाहिँ बढ्ने प्रेरणा दिनुभएको थियो हामीले यसरी नै। त्यसैले हामीले उहाँलाई सम्झँदाखेरि एकदमैसँग भक्कपनको मनमा त्यस्तो मनमा आइरहेको छ, हामी उहाँ अहिलेसम्म रहनु भएको भएदेखि सिङ्गो राज्य पनि अगाडि बढ्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ। त्यसैले तपाईँ हामीले कयौँ मान्छेहरू त के हुन्छन् भने आफ्नो स्वार्थको लागि गइहाल्ने भन्ने खालका हुन्छन्, यस्तो मान्छेको पछाडि लाग्न हुँदै हुँदैन। त्यसरी नै हाम्रो देशमा कति कङ्गाल मान्छे छन्, होइन एकदम उहाँ सर्वहारा वर्गको देश भएको हुनाले अहिलेसम्म मान्छे राम्रोसँग खानपान नपाएको हुनाले, परिस्थिति नपाएको हुनाले, अरू कुरा के हामीले पढ्न पठाएका छौँ
किनभने भोकेको मात्रै पठाएका छन्, भोकेको मात्रै पठाएका छौँ, परिस्थितिमा हाम्रो देशमा त्यति लागू नै भइराखेको छैन। यस अर्थमा हामीले अबको परिस्थितिमा, अबको परिस्थितिमा मलाई के प्राप्त हुन्छ भन्ने मलाई केही पनि छैन। र अब हामीले एकजना मान्छे, दुईजना जान्छे, हजारजना मान्छेलाई एउटा त नयाँ नयाँ परिवेशका कामहरू सिकाएर उनीहरूलाई राम्रोसँग चाहिँ प्रेरित गरेर त्यसमा के चिजहरू छन्, हामीले जडीबुटीहरू कसरी गराएर हुन्छ, परिस्थितिलाई कसरी गराएर हुन्छ, वन जङ्गलबाट कसरी परिचित हुन्छ, यस्ता सारा कुराहरू विज्ञान प्रविधि सबै चिजहरूलाई सिकाएर हामीले सिकायौँ भनेदेखि बल्ल राम्रो हुन्छ। भएन भनेदेखि एउटा मान्छेले यताबाट ठोक्छ, अर्का कारणले उता कारणले ठोक्छ, त्यही किसिमले गर्दाखेरि हाम्रो देशमा कहिले पनि यो परिस्थिति राम्रोसँग गएन, पाँच वर्षसम्म कहिले पनि गएको छैन। यस अर्थमा तपाईँ हामीहरूले के कुरा बुझ्नुपर्छ भने हामीले मात्रै एकजना मान्छे धनाट्य भएर, दसजना मान्छे भडाट भएर, ल हजारै मान्छे भटा भनाट्य भएर पनि त कहिले पनि कुरा हुँदैन। यस अर्थमा तपाईँहरूले आज एउटा आयोजना यस्तो राम्रो कार्यक्रमहरू राख्नुभएको छ, यस्ता कार्यक्रमहरूमा हामीले गहिरोसँग हेर्न सक्यौँ भने खालि खालि जिन्दाबाद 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 भनेर मात्रै त्यसरी चाहिँ हुँदैन, अझै पनि हाम्रो शरीर भगत सिंहको राष्ट्रको शरीरमा कसरी उनलाई हामीले आम रूपमा सबै चिजहरू उत्तारित गरेर उनीहरूलाई प्रोत्साहित प्रशंसित गरेर र हामीले नयाँ नयाँ खालका आस्था कुराहरू प्रस्ताव कुराहरू विचारहरू लिएर आएर राष्ट्रमा बिता अर्काका जानमा गएर कसैको भाँडामा भाँडा बाँध्न नजाओस् भन्ने खालको कुरामा उहाँहरूको हाम्रो चाहिँ एउटा विचारहरू प्राप्त थियो। तर अब त्यस्तो चिज हुन सक्दैन, सकिराखेको छैन हामीले, किनभनेदेखि हामीले मैले यति कुरा पाएँ, जागिर पाइहालेँ भन्ने कुरामा त मान्छे खुसी भइहाल्छ, कहिले नि कहिले मान्छे भोक्कै बसेपछि तैपनि क्रान्तिको लागि त मान्छे त मरेर राख्नुपर्छ, यस्तो अवस्था हो त्यो हो। त्यो अवस्थालाई आज हामीले सम्झेका छौँ, हामीले बुझेका छौँ, मसँग त उहाँ त मसँग दस बाह्र वर्ष सँगसँगै बसेको हौँ, त्यसले गर्दा उहाँप्रति जति चाहिँ किसानहरू हामीले शिक्षित भयौँ उहाँबाट, र उहाँ जब उहाँ बित्नुभयो त्यसपछि एकदम हाम्रो देशको राष्ट्रको एउटा क्रान्तिकारी राम्रो अभियान उहाँबाट धेरै तलत खस्क्यो, त्यस किसिमले अरू घरका मान्छेहरू अगाडि जान सकेनन्। त्यसैले तपाईँ हामीले के कुरा विचार गऱ्यौँ भने हामी सबै बराबर भन्ने हो, यो चाहिँ के छ भने समाजवाद भनेको त सबै समाजभित्रका मान्छेले खाने लाउने पढ्ने व्यवस्था गर्ने कोही पनि जान नजाने विदेशीको चाकर गर्न नजाने त्यस्तो किसिमको स्थितिमा नजानको लागि हो हामीले चाहिँ क्रान्ति गर्ने भनेको। हाम्रो देशभित्र कतिहरू शिक्षित छन्, तपाईँहरूले चार हिमालयका पहाडदेखि तराईदेखि लिएर गरेका पानीका चाहिँ ठुल्ठुला ती धाराहरू त्यहाँ भएका सुन चाँदीकाहरू चिजहरू कति छन् चिजहरू ती छन् हाम्रै सम्पत्ति छन्। त्यसैले अब हाम्रो गर्ने क्रान्ति, अब हाम्रो गर्ने चाहिँ एउटा नयाँ खालको चाहिँ क्रान्तिकारी एउटा अभियानलाई फेरि लडाउनको लागि कसैलाई पढ्न दिउँ, कसैलाई पनि मैले मलाई लोभ नहोस्, राष्ट्रलाई लाभ नहोस्, हामी सबै खानी भन्न सकौँ, पढ्न सक्यौँ, जसरी पनि अगाडि बढ्न सकौँ र राष्ट्रलाई एकदम तयारी साथ अगाडि एकचोटि मान्छेले यहाँबाट हामीले आह्वान गर्दाखेरि त्यस्तो खालको एउटा संस्था होस् भन्ने कुरामा हामीले आज यस खाललाई ध्यानमा राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। हामीले त्यही कुराहरूमा हामीले गरेका हौँ, मैले त्यही किसिममा पनि बनारसमा बस्दाखेरि धेरैजसो विद्यार्थीहरूलाई क्लास चलाएका हौँ, त्यतिखेर उहाँहरू म पनि सँगसँगै क्लास चलाएका हौँ हामीले। यस अर्थमा तपाईँहरूसँग यहाँ अहिले भेट हुँदाखेरि धेरै ज्यादै खुसी लागेको छ, हामी ठिक्क हामीलाई खानको होस्, हामीलाई पढ्नको होस्, हाम्रो नानीहरूलाई पढाउनु पढ्न सकोस्, सबैले खानपिन गर्न सकोस्, दुई जोडा लुगा पठाउन सकोस्, अन्त गएर लागे नाच हेर्न पाइयोस्, कहीँ गएर चाहिँ टिको लगाउन पाइयोस्, आहा सबै भने आहा आहा सबै धारा।
पनि भन्न सक्छ। लोभ लालच गर्ने सुन चढाउने सुन बनाउने यो गराउने ऊ गराउने गर्ने त कहिले पनि केही पनि हुँदैन। त्यसैले हाम्रा दाजुभाइ दिदी बहिनी सबैलाई के छ भने दुई दुईवटा साडी भयो भने त पुग्छ नि, दसवटा साडी किन चाहियो? किन दसवटा चाहिँ हाम्रो सुरुवाललाई चाहियो? सबै मान्छेलाई कसरी सँगसँगै मिलिजान सक्ने, बराबर खान दिन सक्ने, त्यस्तो भएको भएको समाजवाद हुन्छ। अब अरू कहिले समाजवादहरू चाहिँ भोगै पनि छन्। यस अर्थमा हामीले बुझ्नुपर्छ, खालि चाहिँ गफ गरेर भर्ता भर्ता गफ गरेर भनेर यहाँ पनि कम्युनिस्ट पार्टी यत्रो पार्टी यत्रो पार्टी यत्रो टपरी टपरिया पार्टी भइहाल्छ त, यस्ता टपरिया पार्टी बनाएर पनि कहीँ क्रान्ति हुन्छ हुँदैन नि। त्यहाँ त्याग गर्नुपर्छ। म मान्छेमा छ वर्षसम्म चाहिँ जेल बसेको मान्छे म त कोही होइन, मैले आवश्यकता छैन, यो रुनकै लागि म अस्पतालमा बसेको हो। यसका लागि पत्याएर उसलाई लडाई दिएर एउटा समाजवादी समाज ल्याउनुपर्छ भन्ने धेरैले हामी लडेका हौँ, जेलमा बसेका हौँ। र त्यसमा दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई म अनुरोध गर्छु, पुष्पलालजीले दिएका चेतनाहरू, उहाँका भावनाहरू, उहाँका प्रयासहरू, उहाँले कसरी अरू देशलाई प्रकट गराएर अगाडि जान्छ गर्ने कोसिस गर्नुभएको थियो, त्यस्तो राम्रो काम गरेको भए राम्रो हुन्थ्यो, तर अहिलेको काम सतही हुन्छ। त्यसो भए हामीले के गर्यौँ भने हामीले चाहिँ दुई साक्षात्कार खान पाइयोस्, राम्ररी घरमा बस्न पाइयोस्, पातरी चाहियो नचाहियो जेसुकै होस्, तर हामीलाई सबै नेपाली जनताहरू राम्रोसँग खानको लागि त पाइँदो रहेछ नि त। जे जे नेपालभरिमा बस्ने मान्छेहरूलाई सबै खालका चिजहरूलाई प्रकट गरेर यो चिज खाएपछि हगायो हुन्छ, यो चिज खाएपछि पुग्छ गरे हुन्छ, यति गरे यस्तो गरे हुन्छ भने हुन्छ, नभएदेखि त धेरै धेरै कोही कोही गरेर गरिन्छ नि, गरेर आवश्यकता पनि पर्दैन। किन हाम्रो नेपालै त्यस्तै छ, त्यत्रो त्यत्रो ठुल्ठुलो उद्योगहरू चाहिँ खोल्ने कुनै कुरा पनि अझै पनि भएको छैन। अरू ठाउँका मान्छेहरू हामी गएर हेरियो, साना साना मान्छे मान्छेहरू एकदम चटाचट सुनै सुनले भरे जस्तो देखिन्थ्यो। अब हामीहरू के छ भनेदेखि मैले त पाइएन, पाइएन पहिले तपाईँ भाइले दिनुहोस्, भाइले नदिए पहिले दिनुहोस्, यसरी गरेर हामी एकताबद्ध भएर अर्कालाई कसैले आक्रमण नगरेर कसैको घरलाईमा लालचाले गरेर त्यसरी जान सकियो भनेदेखि हामीले राष्ट्रलाई अगाडि बढाउन सक्छौँ। त्यो नगरिकन नगरिसकेपछि यो काम हुन सक्दैन। आजको कार्यक्रमले हामीलाई अलिकति क्रमशः शिक्षा आएको छ। आज यति बेरसम्म कमसे कम तपाईँहरू दृढता साथ यहाँ बसेर उहाँकै नै है उहाँकै जस्तै ढङ्ग गरी हामीले गर्दै गरेर हामी बस्यौँ भने हामीले 5-7 वर्षपछि हाम्रो देशलाई धेरै राम्रो अगाडि जान चाहनेछौँ। 10 साडी किन चाहियो भन्नुहोस् त, 10 साडी किन चाहियो? विचार गर्नुहोस् त, होइन त्यो विचार गर्नुभन्दा त राम्रो राम्रो किताब ज्ञान पढ्यो भयो नि, होइन राम्रो हुन्थ्यो नि त। अरू कहिले मान्छेहरू खाएका छन् जाड खाएका छैन, चिटाएर गरेर गइरहेका छन्, त्यसले के दिन्छ? थोरै चिज खाएदेखि ल औषधिको लागि चम्चाले खाए त होला, नखाएदेखि त हुँदैन नि त। यस अर्थमा तपाईँ हामीहरूले के कुरा सिक्यौँ भने सही किसिमको समाजवाद, सबै किसिमको चाइनाको समाजवाद, अरू ठाउँमा चिनमा गएर कुनै एकजना मान्छे भोक लागेको मान्छे मरेको छ? हाम्रो देश हजारौँ मान्छे त्यहाँ गएर चाहिँ पढिरहेका छन्। यस अर्थमा आजको कार्यक्रमले यो एउटा धेरै संयोजन समारोहहरूमा हाम्रै नेताहरूका पनि प्रकृतिलाई ख्याल नपरौँ। यो प्रकृतिले कस्तो गरेको छ, उसो स्वाद के गरेको छ, यो मान्छे किन अप्ठ्यारो भएको छ, किन यसले चाहिँ के छ भनेदेखि टेढा टेढा कुरा गर्छ, यस खालका जुन प्रकृति हुन्छन् यी प्रकृतिहरूलाई हामीले अलिक पछ्याएर हामी सबै बराबरका भनौँ, कमसे कम थालभरि भात खान पाऊ, वर्षको 2 जग्गा पाउनौ, गाउँघरमा चाहिँ घुमघाम गर्न पाऊ, यसो टाढा टाढा देश विदेश घुम्न पनि पाऊ, कोही पनि भोक नलागोस्, कोही पनि भोकै नबसोस्, यस्तो खालको पाउन, यस्तो हो हाम्रो क्रान्ति।
मलाई यो चाहिँ चाहिँ पाँचवटा छवटा कम्युनिस्टहरूले वर्तमान छन् म जान्नु, तपाईँहरू कम्युनिस्टहरूले सबै एकसँग जाने हो। त्यति गर्दाखेरि त समस्या आएको थियो, तर चारतिर बस्दै फाँडिएको हुनाले नभएको हुनाले हाम्रो कम्युनिस्ट विचार भाषिएको हो। अब तपाईँ हामीले दृढ भएर जसरी भए पनि म अहिले पर्सिबाट 83 लाख 83 अझै पनि म यो सही कुरा गर्नको लागि चाहिँ म तयार छु। त्यसबारे कसैले लोभ लालच नगरौँ, यो धेरै लालच नगरौँ, लोभ लालचलाई फाँडिदिएर राम्रो राम्रो सत्य दृष्टि राष्ट्रलाई ल्याएर राष्ट्रलाई अगाडि बढाउँ। र यस्ता विषयमा कसैले पनि कसैलाई गाली नगरोस्, राम्रो होस्, यसरी हामीले राष्ट्रलाई अगाडि बढ्न सकौँ भने हामीले 5 वर्षभित्रमा राष्ट्रलाई धेरै राम्रो अवस्थातिर हामीले अगाडि बढाउन सक्छौँ। आजको कार्यक्रममा एउटा विशेष खालको राम्रो तपाईँहरूले राख्नुभयो, ल्याउनुभयो। अब हामी त 10-15 वर्ष जेलमा बसे पनि जहाँ बसे पनि हामी त गरेको त्यही हो। अब कमसेकम हामीले कसैसँग पनि नडराइकन, कसैले नफकाइकन, कसैले नलोभ्याइकन आफैले परिश्रम गरेर, आफैले मेहनत गरेर, आफैले रात दिनसँग चाहिँ आफैले प्रयत्न गरेर अगाडि बढ्दै जाने हो भने हामी अगाडि जानुपर्छ। विदेशमा गएर लाउरे भएर भाषण गर्ने, अमेरिकामा गएर हाहा हाहा हुनु किन गर्ने? ठुल्ठुलो कुरो पढ्ने मान्छे त